सुधारु संसदीय प्रणाली नै चाहिन्छ बरु प्रधानमन्त्रीले संसद भङ्ग गर्न नपाउने प्रधानमन्त्रीलाई दुई वर्ष नभई अर्को विकल्प नदी जनचाहिँ अविश्वास प्रस्ताव राख्न नपाइने संविधान बनाउने हामी हो हामी यहाँ जिउँदै हुँदा जिउँदै छौँ क्या हो त तपाईँ हामी सबैले हो त भन्नुहुन्छ जिउँदै छौँ क्या हो त तपाईँ हामी सबैले हो त भन्नुहुन्छ हो नि संविधान हामी संविधान बनाउनेले आज यो संविधानलाई यसरी रक्षामा फाल्न खोजेको कुरा सहेर बस्नु त्यति कुरा म जान्दछु र नेपाली काङ्ग्रेस यो संसद पुनर्स्थापन गर्नुपर्छ भन्ने आवाजको साथ सडकमा गएको छ जान्छ जान्छ जान्छ